सो आज चाहिँ हामी जाँदैछौँ लिटलको छेवारको लागि। अन्त ठुलो चाहिँ गर्नु हुँदैन। मै कति क्युट देखेको। अब लिटलको छेवारको लागि नि लिटलको कपाल हेरिराख्नु आज। अन्त हेर न फुलपातीमा गएको। सो कपाल काट्नु गएको। अन्त आज चाहिँ हामी नानीको छेवारको लागि गएको। नानी हाँसिदे पर्ख कुद्नु हुँदैन। सो गुड मर्निङ एभ्रिवान, वेलकम ब्याक टु येट अनदर डे अफ माई लाइफ। आज चाहिँ मैले तपाईँहरूलाई हिजो भनिसकेको छु नानीको छेवार हो। अन्त हामीले चाहिँ कसैलाई बोलाएनौँ, तर हामीले चाहिँ आफ्नो नेपाली आफ्नो ट्रेडिसनल अटायर है लगाएको छौँ। किन भन्दाखेरि चाहिँ हामीले यो नेपाली आफ्नो संस्कृति चाहिँ बिर्सिँदै जाँदैछ, बिर्सिनु हुँदैन, त्यही भनेर चाहिँ लगाएको। यता हेर लिटलको लास्ट हेयर या अब लिटलको हेयर कट हुन्छ नि त। लिटल अगाडि बस बस बाई। आज चाहिँ लिटलको हेयर कट हो। अन्त हामी चाहिँ आमा छोरा पछाडि बसेको किन भन्दाखेरि चाहिँ आजकल गुड बोय भएको छ नि त मेरो छोरा। गुड बोय यता हेर्नुहोस् न। सो त्यही हो। अन्त के भन्छ हाम्रो चाहिँ अब यति साह्रो हतार हुन्छ, बिहान यति साह्रो हतार हुन्छ होइन, लडाइँ झगडा होला हुन्छ क्या बेसी हतार भएर। एनिवेज दिस इज पार्ट अफ लाइफ है। अन्त अहिले चाहिँ हामी गएर चाहिँ मन्दिरमा नानीको ठामठिम गर्नुपर्ने छ हो। फटाफटी रेडी भएको फलफुल किन्नुपर्ने छ। फलफुल किनेर चाहिँ अन्त एउटा लुगा किन्नुपर्ने छ 1 मिटर येल्लो कलरको सुतीको कटनको मन्दिरमा चढाउने हो त्यस्तो। अन्त चाहिँ त्यही हो। अन्त अब सुरु गर्ने हाम्रो कार्यक्रम, आजको कार्यक्रम। अन्त चाहिँ अलिकति म पनि चिटिक्क भइदिएको किन भन्दाखेरि नानीको यो प्रिसियस इम्पोर्टेन्ट दिन हो। खास गरी त अब छेवार भन्नाले गर्दाखेरि चाहिँ हामीले ठुलो गर्नुपर्ने हो, ठुलो नै गर्छ पनि। अन्त तर मैले चाहिँ अब अहिले चाहिँ हामीले किन ठुलो नगरेको भन्दाखेरि चाहिँ मेरो छोराको चाहिँ मामा बित्नुभयो है, तपाईँहरूलाई थाहै छ। मेरो आफ्नो भाइ खस्यो एन्ड देन मेरो यता हाम्रो यता हस्बेन्डको सन्तान मतलब मेरै सन्तान भनौँ उहाँ पनि बित्नु भएको छ र चाहिँ हामीले ठुलो गर्नु हुँदैन। तर अब सानै गर्ने मन्दिरमा गर्ने है। मेरो माइती मान्नेको दाजु आउनुहुन्छ मन्दिरमा, उहाँले चाहिँ दस्तुर गरिदिनुहुन्छ। अन्त त्यति मात्रै हो, खास गरी चाहिँ त्यति मात्रै गर्ने। तर अब पछि गएर त यही मेमोरिज हुन्छ नि त होइन। त्यही लागि चाहिँ मैले चाहिँ अन्त मेरो हस्बेन्डलाई पनि फोर्सफुली के भन्छ हाम्रो नेपाली ट्रेडिसनल लुगा लगाऊँ है। किन भन्दाखेरि यो दिन, यो मौका, यो समय त पछि गएर हामीले चेरिस गर्नेछौँ, पछि गएर हामीले हेर्नेछौँ। त्यही भनेर चाहिँ मैले मेरो हस्बेन्डलाई पनि फोर्स गरेको। अन्त लिटल इज अल्सो भेरी ह्याप्पी। अन्त लिटलले पनि यस्तो ट्रेडिसनल लुगा लगाइरहेको छ। अन्त नानीले चाहिँ आज चाहिँ चिन्डु हुन्छ मेरो छोरा। सो भेरी एक्साइटेड। अन्त मिक्स्ड फिलिङ भइरहेको छ। अलिक दुखी पनि छु, एक्साइटेड पनि छु। दुखी किन छु भन्दाखेरि चाहिँ नानीको कपाल मलाई मनपर्छ नि त। सो या दिस इज वाट टुडेज भ्लग। अन्त हेर्दै जानुहोस् लास्टसम्म, मन पराइदिनुहोस्, सब्सक्राइब गर्नुहोस् है। सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। अन्त डु सेयर, लाइक, कमेन्ट, त्यही हो। अन्त आज नानीको प्रिसियस, नानीको इम्पोर्टेन्ट डेलाई चाहिँ आज मैले एउटा मेमोरिज बनाएर चाहिँ भ्लग बनाइरहेको छु। सो हेरिदिनुहोस् होला है त। ठाकुरबाडी यहाँ हामी यहाँ मन्दिर आएको छौँ। अहिले जिउ गर्नुपर्छ। यहाँ चाहिँ मार्केटको बिचमा छ मन्दिर। अन्त पुरा ब्युटिफुल छ, राम्रो छ। सो आज चाहिँ गणपति बप्पा मोरिया। आज चाहिँ हामी
आफ्नो कार्यक्रम गर्ने। सो हाम्रो यहाँ ठाकुरजी पनि आउनुहुन्छ। मामा राजु मामा यस्तो गरिदिनुहोस् दादा मेरो दादा मिलन। अन्त नानी अलिकति टेन्स हुँदैछ। मलाई त टेन्सन। यहाँ मजाले पूजा गरिदिनु भयो गुरुजीले, पुरा राम्ररी पूजा गरिदिनु भयो। अन्त 9:30 बजेको सायद हो। अहिले टक्कै अझै 5 मिनट छ हाम्रो पूजाहरू सक्यो। अन्त अब नानीको छेवार गरेर चाहिँ त्यहाँबाट चाहिँ नानीलाई लिएर जाने। पानी दिनुहोस् न पण्डितजी। ए उयो भाडा छैन ल्याएन नि त। यस्तो त होइन दिनुहुन्छ। बिचरा पण्डित आइनले चाहिँ यो दिनुभएको। मैले चाहिँ आज यस्तो ढाकाको साडी लगाएको छु। यी हेरिहाल्नु भयो। अन्त यो लिटल चाहिँ यस्तो छ। अन्त चाहिँ हामीलाई चाहिँ खास गरी भिडियो गरिदिने कोही छैन है। त्यही लागि चाहिँ आफै ट्राइपोडमा लगाएर चाहिँ गर्दैछु। यो मेरो आजको ट्रेडिसनल अटायर हाम्रो यो ढाकाको साडी। इट्स भेरी प्रिसियस एन्ड इट्स भेरी हाम्रो चाहिँ नेपालीहरूको एकदम मेन लुगा हो है। अन्त ढाकाको साडी लगाएको छु। अन्त या द्याट्स इट। त्यही हो। अन्त आजको चाहिँ कार्यक्रम सफल होस् भनेर प्रार्थना गर्छु। भगवान्को आशीर्वादले सबै राम्रै हुन्छ। साइडमा नै सबै कुरा होस् भनेर चाहन्छु। अन्त माई लिटल बोय आज चाहिँ मेरो चिन्डो हुन्छ नि। यस आर यु ह्याप्पी? खुसी छ है। अन्त लिटल फेरि सानो बेबी हुन्छ नि त कपाल काट्यो भने नि। त्यो मम्माले काखमा बोक्छु। हाँसिदिनु न। मेरो छोराको चाहिँ यो कपाल भएको चाहिँ यो एउटा बेस्ट मोमेन्ट हो। अहिले नै अन्त अब चाहिँ ऊ त कपाल काट्छ। अन्त ऊ बिग बोय हुन्छ। त्यहाँबाट पापा जस्तै हुन्छ है। अन्त सो त्यही हो। हाँसिदेऊ न। हाँसिदेऊ नि। भर्खर पूजाहरू पनि सुरु हुँदै रहेछ। अब मम्माले पक्रिनुपर्छ नि त। म बसिहाल्छु। पापा पनि बस्छ मम्मा पनि बस्छ। मामा अलिकति भो बस्नु न तपाईँ कर्नर देखेन। पापा र मम्मा र भाइ बस्छ नि। अब लु पापा पक्रिदिनु फोन। टोपी तर पर्दैन। टोपी पर्दैन? पर्दैन। छेवामा पर्दैन नि? पर्दैन। सानो छोटो चाहिँ राख्दैन। यति बेला चाहिँ एक्चुअली चाहिँ यो तपाईँको स्कुलमा एडमिसन भएको हुन्छ होइन। यो संस्कार छ नि छेवारमा त छेवारमा चाहिँ एडमिसन भएको त्यो तपाईँको एडमिसन गर्छ नि हामीले। वेद पढ्नु जान्छ नि नानी। त्यति बेला छेवार गराइकन छिर्छ नि वेद भाषामा। टोपी त पर्दैन है। फर्स्ट टोपी पर्दैन है। पर्दैन। त्यहाँबाट सेकेन्डदेखिको चाहिँ टोपी पर्छ। बुझ्नुभयो? आमा बाउहरू यस्तो केही भइहाल्यो भने टोपी पर्छ। छेवारमा चाहिँ यो फर्स्ट छेवा रोग जाओस् सब जाओस् है। मेरो छोराको भन्नुहोस् है तपाईँ। मामा पनि भन्नु। मामा मास्क खोल्नु न अलिकति बस्नु नि यहाँ मुनि। अन्त ज्ञानी होस् पोजिटिभ। मेरो छोरालाई एकदम लु त पोजिटिभ। एउटा कपाल धुँदा नजानु भनेको छ फेरि हो घरबाट। पोजिटिभ एकदम पोजिटिभ होस्। आउँदो कपालले बुद्धि लिएर आओस्, विद्या लिएर आओस्। हाम्रो नानीको यति साह्रो राम्रो भएर जाओस्। मम्माको गाना सुन्दैछ नि त। म हेर न हाम्रो पनि चाहिँ फरवरीमा छ नि। हो छोराको नि।
अलिकति घोप्टिनुहोस् त अलिकति घोप्टिनुहोस् या घोप्टिनुहोस् मुनि हेर्नु मुनि हेर्नु मुनि हेर्नु मुनि हेर्नु मुनि हेर्नु हेरिदिनु हेर्छ मुनि हेर्नु गुड बोय गुड बोय गुड बोय हल्नु हुँदैन नानी गुड बोय रहेछ त भाइ जाओस् भाइ गुड हो भानिस केटा गुड हो घर चाहिँ कहाँ हो भाइ भाइ हजुर तिम्रो घर चाहिँ कहाँ हो बागधारा बस्नु ए बागधारा हो त्यो धर्मशालाको ठिकै मुनिपट्टि बस्छु भाइको हात फेरि राम्रो रहेछ उता भोलि प्रोफेसनल हो नि त नानीहरू त काट्छ नि हो नि म त 6 दिनको नानीको काट्छु बाहुली काट्छु नि अब ठुलो भयो बाहुली भयो तारिफ पलाई हाँस्नु हाँस्नु फेरि पिम्पम बोकेको छ उही लुगाले पुस्दिनु त अलिकति यो पापा यो बहिनी यिनीहरू पनि निकालिदिनु बहिनी हजुर। यिनीहरू चिलाउँछ खै चप्पल लगाउँ अब चाहिँ भानिस त्यो दुइटा हो तिमीलाई ऐना देखाइदिन्छु ल खै कपाल खै कपाल गयो कहाँ गयो कपाल त हरायो भाइको त चाहिँ भुत्यो यो पापा टोपिदिनु भाइको पण्डितजी टिका लगाउनु चाहिँ पिम्पम खानु ल जुन त टिका लगाउ पण्डितजी लड्डु पनि दिनु लिटर लड्डु टिका लगाउनु ए हो स्वस्तिक भन्नुहुँदै थियो नि तपाईँको मङ्गलम भगवान् विष्णु मङ्गलम वर्ष मङ्गलम मण्डलिकाक्ष मङ्गलाय तरो हरि ओम गजानन्द भूतगणाभिसेवितं कपीशम्भो फलचारुभक्षणम् उमासुतस्वर्गविनाशकारकं नमामि विघ्नेश्वरपदपादपङ्कजं वक्रतुण्डं महाकाय सूर्यकोटि समप्रभा विघ्नं गुरु मे देवो सर्वकार्येषु सर्वदा ओम गणाधिपते नमः ओम गणपते नमो नमः ओम विघ्नहर्ताय नमो नमः यो चाहिँ गणेशजीको एनर्जी हो स्वास्तिक भनेपछि बुझ्नु भएन यो गणेशजी हो दुईवटा लाइन रिद्धि सिद्धि अन्त दुईवटा लाइन शुभ लाभ गणेशजीको डल्लै फ्यामिली ल लड्डु पिन्दिनु खै यहाँ पनि लगाउनु लु खै लिटल यस्तो गर्नु त मुनि गर्नु ओम गणेशजीको लु अनि तपाईँ पिङ पुङ दुइटै हातमा अहिले लड्डु कसरी लिने देऊ म राखिदिन्छु कसरी पापा कुरा टु हटाइ लड्डु दिनुभयो मान्दैन भनेर म पनि सोच्दै थिएँ कि आम्मा गणेश नै भएछ लड्डु थापेर खै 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 लु यता भगवान्हरूलाई ढोकौँ पापा हामी पनि अन्त चाहिँ जानुपर्छ यता नियम गरेर यहीँबाट उयो गरेँ एकछिन है। तपाईँ सबैजना त्यहाँ बस्नुहोस् न म यो गर्छु के फोटो लु त फोटो खिचिदिनु यसरी गरिदिनु भिडियो फोटो खिच्ने कि भिडियो होइन फोटो खिचिहाल्छु नि यहीँबाट भइहाल्छ नि यहाँबाट राम्रो निस्किँदैन भिडियो आउँदैछ भिडियो हाम्रो गुरुजी चाहिँ उहाँ हुनुहुन्छ गुरुजी हात हल्लाइदिनुहोस् त धन्यवाद गुरुजी एकदम राधे राधे खुसी लाग्यो यहाँको एकदम राम्रो लाग्यो नानीको सफलतापूर्वक भयो सबै कार्य
इज ह्याप्पी लड्डु बोकेर लड्डु गोपाल हो नि त मेरो छोरा है लड्डु गोपाल हो नि त है केस कहिले त केस खै होइन हेऱ्यो यता हेर्नु खै मेरो चिन्डु छोरासित ए चिन्डु मैले चिन्डु छोला है छोला ए लडी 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 ला लिपस्टिक लाग्यो ओठमा हौ खै पुसिदियो मार्छ पापाले सो हि इज भेरी ह्याप्पी अब चाहिँ नानीको अब चाहिँ हामी यहाँबाट टिस्टा जाने टिस्टामा गएर चाहिँ हामी अलिकति नानीलाई लिएर हामी सबैजना म हस्बेन्ड नानी गएर नै उसको कपाललाई पनि के भन्छ विसर्जन सेलाइदिइहाल्ने किन भन्दाखेरि चाहिँ ढुक्क हुन्छ हो त्यहाँबाट सक्यो अन्त घर गएर चाहिँ अब अलिकति कार्यहरू गर्ने सो हेर्दै जानुहोस् है त सो अब चाहिँ हामीले कार्यक्रम सकेर मन्दिरको लिटल लड्डु खाँदैछ अन्त अहिले चाहिँ हामी टिस्टा गएको टिस्टामा चाहिँ नानीको कपालहरू सेलाइहाल्ने अन्त चाहिँ घर आएर त्यसपछि चाहिँ अलिकति दस्तुर गर्ने है टिकाहरू लगाइदिने नानीलाई त्यति नै हो आजको हुँदैन नि त हामीले के त्यही लागि चाहिँ ठुलो गर्नु भएन अन्त यस्तै छ सो अहिले तपाईँहरूलाई म खोलामा देखाउँछु कसरी अब त्यो विसर्जन गर्ने त्यहाँबाट सक्यो टिस्टा आइपुग्यौँ टिस्टाको आज चाहिँ हाम्रो नानीको यो कपाललाई सेलाउनु भगवान्को आशीर्वादले हाम्रो नानीलाई राम्रो आशीर्वाद दियोस् कस्तो राम्रो रहेछ नि पापा तिमीहरू चाहिँ माथिबाट फ्याँक्छ नि त है देख्यो जे पनि हुन्छ राम्रै हुन्छ क्या यस्तो रहेछ यो चाहिँ हाम्रो टिस्टा खोलाको यस्तो छ उसलाई उभाइदेऊ अन्त तिम्रो हातले उसले सुरुवाल तान्देऊ खुजुरा पैसा हालिदिनु अन्त यो लुगा निकालेर बगाइदिनु 2 रुपियाँ हुन्छ 2.5 त्यो भन्दै थियो 2 रुपियाँ 1 रुपियाँ होला त पैसाले त्यो हौ त्यो निकाल एकदम नानीको पुरा यस्तो पूजा गर्नु पहिला अन्त भगाउनै सुपारी निकाल्नु चामल पनि निकाल्नु लिटल त्यो होइन सुन्नु हुँदैन लिटल तिमीलाई अर्को दिनुहुन्छ पापाले ए भाइले आफै दिन्छ कस्तो सोचेको जस्तो भयो नि भगवान् यही त हो मेन टिस्टा खोला हेर्नुहोस् है छेउबाट क्या दामी फोटो खिचिदिनु ल पापा भाइ लिटल पैसा राखिदिनुहोस् जिउ गरेर ओम गरेर राख्नु न अन्त पापाले अर्को दिनुहुन्छ थ्याङ्क यू छुवाइदियो नानु उहाँहरू बग्यो हो लु भाइलाई पनि लगेर त्यहाँ दर्शन गराइदिउँ बगेर गयो खुट्टा त्यस्तो हुँदैन छोराको तिम्रो यो नि तल जान्छ हो तिम्रो कपाललाई रोक्कस सबै लगेको बुझ्यौ बाई बाई रोक्कस
इज लिटल बिट अपसेट सो अहिले चाहिँ अब हामीले आफ्नो दस्तुर गरिसक्यौँ अब फर्केको घर अन्त अब घरमा गएर चाहिँ नानीलाई नुहाइधुवाइ गरेर चाहिँ अलिकति टिकाहरू लगाइदिने सो यही हो यहाँ हेरिहाल्नुहोस् है टिस्टा खोलामा चाहिँ आज नानीको कपाल पनि बगाइदिइहालेको नि किन भन्दाखेरि राखिरहेर कहिले जुट्छ कि एकैचोटि सकिहालेको राम्रो हो होइन रोग कष्ट हराउनुहोस् अन्त त्यही हो अब चाहिँ हामी घर जाने सो सी यू गाइस मन पराइदिनुहोस् होला है भ्लग चाहिँ घर आइपुग्यौँ हामी अहिले अब आमाको रियाक्सन देखाउँछु है त तपाईँहरूलाई लिटललाई हेरेर आमा कस्तो हुन्छ